यात्रा गर्दै जाँदाखेरि आज चाहिँ फेरि हाम्रो साइकल यात्रीलाई एकजनालाई भेटियो, उहाँसँग कुरा गर्नेवाला छ। उहाँ चाहिँ आइराख्नु भएको छ। हजुर दाइ नमस्ते। नमस्ते हजुर, कहाँबाट? हेटौँडाबाट। हेटौँडाबाट? भनेपछि तपाईँ वर्ल्ड साइकल टुरिस्ट रामचन्द्र मानन्दर मानन्दर एट कृष्ण माया चोक हेटौँडाबाट हुनुहुँदो रहेछ, होइन? एक नम्बरमा चाहिँ लर्ड बुद्ध वाज बर्न इन नेपाल, होइन, साइकल यात्रा गर्नुको एउटा उद्देश्य, होइन? दुईमा चाहिँ टप अफ द वर्ल्ड माउन्ट एभरेस्ट इज इन नेपाल भनेर चिनाउनुको लागि चाहिँ उहाँ हिँडिराख्नु भएको छ। चाहिँ त्यसपछि फर द वेलफेयर अफ द वर्ल्ड ह्युमेनिटी, विश्व मानव हितका लागि, मानव हितका लागि भनेर चाहिँ एक नम्बरमा चाहिँ वर्ल्ड पिस, अनि दोस्रो चाहिँ एजुकेसन फर नलेज एन्ड मेडिसिन, है, फर हेल्थ विदाउट लाइफ विदाउट फी, ए विदाउट फी हो। राम्रो रहेछ उहाँको चाहिँ एउटा अभियान, होइन? अर्को भनेको ओरेन्ज अर्गानिक प्रोडक्सन, हेलो। अनि उहाँ चाहिँ मैले फाइनल्ली आज मेरो ब्लगमा चाहिँ तपाईँहरूलाई गेस्टको रूपमा ल्याएको छु, उहाँ हिँडिराख्नु भएको छ, मैले रोकेको हो। अनि मैले चाहिँ विशेष गरी उहाँलाई सोध्नुको लागि चाहिँ साइकल यात्रा, मेरो शुभ नाम चाहिँ दिप राई, अनि मेरो चाहिँ युट्युब च्यानल छ, मैले बाटोमा भेटेँ, फर्किँदाखेरि चाहिँ तपाईँलाई भेट्छु भनेर म त्यहाँ तपाईँलाई भेट्न सकिएन। अनि त्यसैले गर्दा आज मेरो फ्रेममा चाहिँ आज विश्व साइकल यात्री हुनुहुन्छ, होइन, उहाँलाई चाहिँ मैले स्वागत गर्न चाहन्छु। हजुरको नाम? रामचन्द्र मानन्दर। रामचन्द्र मानन्दर। मानन्दर भनेको थाहा छ? मानन्दर मलाई मानन्दर जहाँसम्म लाग्छ अब एउटा जात मात्रै त हो भन्ने चाहिँ लाग्छ मलाई। जात जात त हरेक मानिसको जात भइहाल्छ, जात भइहाल्छ। मानन्दरको अर्थ चाहिँ मलाई पनि थाहा छैन, त्यसको के हो खास, किन मानन्दर भएको? घर मेरो शङ्खसभा जिल्लाको चाहिँ सिलिसुङ गाउँपालिका वार्ड नम्बर 5 हो। श्रेष्ठ भने जस्तै नेवार हो। हजुर। अनि प्रधान, यहाँ प्रधानहरू छन्, श्रेष्ठहरू छन् यता। अब जस्तै करिश्मा मानन्दर भनेपछि करिश्मा तपाईँको चेली रहेछ। चेली भन्नाले मेरो ज्वाइँको भाउजू पर्छ, ए छोरी ज्वाइँको, त्यति नजिक पनि रहेछ। योभन्दा हजुर अगाडि चाहिँ के पेसामा आबद्ध हुनुहुन्थ्यो? पेसा त मैले जिन्दगीमा केही जाइसा खाएकै छैन, कृषि नै। परिवार सबै कृषिमा आबद्ध हुनुहुन्छ? होइन, परिवार त अब कोही छोरो क्याम्पस छ, कोही अब परिवार त बित्नुभयो 4.5 वर्ष। ए, तपाईँ चाहिँ अहिले यो अभियानमा हुनुहुन्छ र यो यात्राको क्रममा कहाँ कहाँ पुगिसक्नुभयो, सुरुवात गर्नु? मैले 42 देश घुमिसकेँ, 42 जिल्ला, 42 जिल्ला, विदेश चाहिँ हङकङ, मकाउ, जोर्डन, इजरायल, प्यालेस्टाइन, टर्की, 33 देश, 33 देश घुमिसक्नुभयो साइकलबाटै। अनि यति डुलिसकेपछि तपाईँलाई साइकल यात्रा गर्नु चाहिँ कति सहज रहेछ? यो बलले चलाउने होइन? हजुर। होइन, आत्मशक्तिले चलाउने, आत्मशक्तिले चलाउने। त्यस्तो अप्ठ्यारो परिस्थितिहरू सम्झिनु लायक कहिले जङ्गल बास, हजुर, कहिले लुटपाट, होइन, ल अब घाम लाग्नु लाग्यो, घाम लाग्नु लाग्यो। अनि तपाईँ यात्रा गर्दै हुनुहुन्छ, अनि तपाईँले आफ्नो अनुभवहरू छोटो सेयर गरिदिनु भयो, खुसी लाग्यो। अब हामी खाँदबारीमा पनि भेट्नेवाला छौँ, खाँदबारी बस्नुहुन्छ उहाँ सर चाहिँ। हस् त, फेरि हामी खाँदबारीमा भेटौँ है त। हस् हस्।